पर्याप्त बदनियत छ र त्यो प्रकृतिको फैसला गर्ने हो प्रधान न्यायाधीशको कुर्सीमा बसेर भने नेपालमा न्याय भन्ने कुरा चाहिँ तिलाञ्जली दिए हुन्छ। न्याय कसैले पनि पाउनेवाला छैन। त्यसकारण यो प्रकृतिको न्याय गर्ने कुरा चाहिँ त्यो कुर्सीमा बसेर कुनै पनि हालतमा गर्न मिल्दैन। उहाँलाई वास्तवमा भन्यो भने त्यो पदमा बस्ने नैतिक अधिकार पनि अब प्रधान न्यायाधीशलाई हुँदैन। म चुनौतीका साथ भन्छु, मलाई लगाउनुहोस्। मैले हिजो राति नै एउटा फेसबुक स्ट्याटस लेखेर चाहिँ चुनौती दिएको छु। अहिले पनि म तपाईँको टेलिभिजन च्यानल मार्फतमा चाहिँ चुनौतीका साथ भन्छु, ल एउटा विधायक हुँ म, नागरिकबाट निर्वाचित जनप्रतिनिधि हुँ म, नागरिकको आवाज बोल्ने मान्छे हुँ म, ठाडै चुनौती दिन्छु उहाँको त्यो फैसलालाई। त्यो बदनियतपूर्वक छ, त्यो चाहिँ गलत मनसायका साथ गरिएको छ। त्यहाँ कुनै पनि 1% पनि उहाँलाई कुनै कानुनी दायराभित्रबाट गर्नु भनेर कुनै सुविधा छैन। ठाडै म चुनौती दिन्छु, ल उहाँले चाहिँ मानहानिको मुद्दा लगाउनुहोस्। संसदलाई छल्न 2-4 दिन सक्नुहोला, तर सधैँभरि संसदलाई छल्न सकिँदैन। यो आवाज त सडकमा पनि उठ्नेवाला छ, संसदमा उठ्नेवाला छ। प्रत्येक ठाउँमा तपाईँको चाहिँ जहाँ जहाँ हामीले न्यायको कुरा गर्नुपर्छ त्यहाँ त्यहाँ उठ्नेवाला छ। कुनै त्यस्तो झडप भएको या चाहिँ तपाईँको आवेशमा आएर गरेको भनेको छ। कति ठुलो षड्यन्त्र भएको छ। आफ्नो ड्राइभरलाई त्यो बेलाको सशस्त्र प्रहरीको हलचोक स्थित कार्यालयमा तेल लिन पठाएर त्यसपछि मारिसकेर चाहिँ तपाईँको मकवानपुरको जङ्गलमा लगेर त्यसपछि त्यही पेट्रोल त्यो गाडीमा हालेर लिएर गएको छ। त्यहाँ डराउने उद्देश्य राखिएको छ। भलै त्यो गर्न सकेनन्, तर यो जम्मै बदनियतपूर्वक गरिएको केसलाई चाहिँ आवेशजन्य हो भनेर प्रधान न्यायाधीश जस्तो मान्छेहरूले भन्ने। विशुद्ध प्रधान न्यायाधीश, सर्वोच्च अदालत, अर्को एकजना चाहिँ न्यायाधीश, उहाँहरू दुईटाको बदनियतपूर्ण फैसला हो। यसभित्र पर्दाभित्र नेपथ्यमा अनेक किसिमका चाहिँ चलखेलहरू भएका छन्। यस्तो कुतर्क गर्ने प्रधान न्यायाधीश जस्तो सर्वोच्चको चाहिँ एउटा त्यत्रो फैसला गर्ने ठाउँमा इजलासमा बस्ने व्यक्तिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य पनि मान्य विशाल भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज बिहान खास गरी यो रञ्जन कोइराला प्रकरणलाई लिएर अदालतले गरेको फैसला, अदालतको सम्मान गर्दा पनि फैसला उप चाहिँ यहाँले घोर आपत्ति जनाएर आफ्नो प्रतिक्रिया दिनुभएको रहेछ। त्यो चाहिँ के भन्न खोज्नु भएको के हो कुरो? सबभन्दा पहिलो कुरा त के हो भने यो फैसलाले नेपालको प्रचलित संविधान, नेपालको प्रचलित कानुन, सर्वोच्च अदालतले निर्माण गरेका सम्पूर्ण नजिरहरूको बर्खिलाप गरेको मात्रै होइन, एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको इजलासबाट भएको फैसला असाध्यै त्रुटिपूर्ण र बदनियतपूर्ण देखिएको कारणले मैले यसप्रति आक्रोशपूर्ण अभिव्यक्ति दिएको हुँ। अझै कडाइका साथ म भन्छु, सम्पूर्ण राजनीतिक दलहरूले यसलाई असाध्यै गम्भीरतापूर्वक लिनुपर्छ र एउटा उच्च ओहदाको, त्यो पनि सरकारी ओहदामा बसिरहेको व्यक्तिले त्यो पदको चरम दुरुपयोग गरेर आफ्नो धर्मपत्नीको हत्या गरेको प्रसङ्गमा, जबकि तलका दुईटै अदालतले त्यसलाई सदर गरिसकेको स्थितिमा चाहिँ सम्मानित सर्वोच्च अदालतले त्यो सजाय घटाउनु, त्यो गैर कानुनी तरिकाले घटाउने कुरा वास्तवमा असाध्यै अन्यायपूर्ण छ र त्यो कानुनको इतिहासमा एउटा वास्तवमा कालो धब्बा जस्तो लाग्छ। त्यो बदनियतपूर्ण र त्रुटिपूर्ण भन्दै गर्दाखेरि त्यसका केही आधारहरू पनि हामीले दिनुपर्छ होला नि, किनभने प्रहरीको प्रतिवेदनले त्यहाँ सिरानी या केही चिजको प्रयोग गरेर हत्या गरिएको छ भन्छ, तर हिजोको सर्वोच्च अदालतको फैसला हामीले हेर्ने हो भने त्यो चाहिँ अलिकति मुठभेड जस्तोमा दुवैजनाको धकेलमा परेर मरेको भन्ने जस्तो त्यहाँनिर नै विरोधाभासपूर्ण कुराहरू आइरहेछ। महत्त्वपूर्ण कुरा यसो हो, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रधान न्यायाधीश जस्तो व्यक्तिले फैसला गर्दाखेरि उहाँले आधार जेलाई बनाउनु भएको छ त्यो चाहिँ पहिलेको मुलुकी ऐनलाई आधार बनाउनु भएको छ, 188 धारालाई। त्यो वास्तवमा असाध्यै त्रुटिपूर्ण हो, किनभने अस्तित्वमै नरहेको कानुनको हवाला दिएर फैसला गर्न मिल्छ। आज हाम्रो मुलुकमा हामीले जारी गरेको, हामीले पास गरेको, संसदले पास गरेको कानुन भनेको चाहिँ फौजदारी आचार संहिता हो। फौजदारी आचार संहितालाई कहीँ पनि त्यो प्रावधान उहाँले भेट्नु भएन, किनभने नभएको कानुनमा टेकेर एउटा फैसला गर्नु कुनै व्यवस्थै छैन अहिले। अब पहिलेको त्यो धारा 188 प्रयोग गरेर उहाँले जुन किसिमले चाहिँ तपाईँको यो फैसला गर्नुभएको छ त्यो नै अस्तित्वमा नरहेको कानुनको आधार बनाएर फैसला गर्न मिल्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने एउटा
उहाँले यो फैसला गरिरहँदाखेरि उहाँले के गर्न सक्नुहुन्थ्यो भनेदेखि तलको अदालतलाई उहाँलाई त्यस्तो लागेको भए तलको अदालतलाई अनुरोध गरेर एउटा तलबाट आएको सिफारिस भए ठिक छ। जिल्ला अदालतमा पनि त्यो प्रकृतिको कुरा छैन, पुनरावेदनको तत्कालीन पुनरावेदनको पनि त्यो छैन। के आधारमा गर्ने हो त भन्दाखेरि मुलुकी ऐनको अरे यस्तो खालको चाहिँ वास्तवमा म कानुनको विद्यार्थी त होइन, तर म विगत 7 वर्षदेखि बनाउने मान्छे हुनुहुन्छ नि तपाईले बनाएको कानुनको आधारमा उहाँले फैसला गर्नु भएको छ र यसमा उहाँले चाहिँ चर्को पर्न जाने चित्तमा लागेका कारणले भनेर लेखेको छ। उहाँहरूको चित्तमा लाग्यो कि उहाँलाई यहाँभन्दा बढी सजाय गरिन्छ भने चर्को पर्छ होला र उहाँले त्यसलाई सपोर्टिङ डकुमेन्टको रूपमा चाहिँ बच्चा बच्चीको भविष्य पनि अन्यल हुन्छ कि भनेर भनेको छ। जबकि उनीहरूको छोराहरू नै अहिले उनीप्रति रुष्ट जस्तो देखिन्छ, हिजो स्वागत गर्न गएनन्, कुनै संलग्नता उनीहरूको छैन भनेपछि पर्याप्त बदनियतका सङ्केतहरू आधारहरू यो फैसलामा छ होइन त मान्यज्यू? पर्याप्त बदनियत छ र त्यो प्रकृतिको फैसला गर्ने हो प्रधान न्यायाधीशको कुर्सीमा बसेर भने नेपालमा न्याय भन्ने कुरा चाहिँ तिलाञ्जली दिए हुन्छ। न्याय कसैले पनि पाउनेवाला छैन। त्यसकारण यो प्रकृतिको न्याय गर्ने कुरा चाहिँ त्यो कुर्सीमा बसेर कुनै पनि हालतमा गर्न मिल्दैन। उहाँलाई वास्तवमा भन्यो भने त्यो पदमा बस्ने नैतिक अधिकार पनि अब प्रधान न्यायाधीशलाई हुँदैन। म एउटा विधि बनाउने मान्छे सांसद हुँ, 7 वर्षदेखि संसदमा छु। म कानुन निर्माणमा पनि सक्रियतापूर्वक जुटेको मान्छे हुँ, मलाई कानुन पनि थाहा छ। तर उहाँलाई म के भन्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दलहरूले उहाँलाई महाभियोग लानुपर्छ कि उहाँले त्यो पुनरावलोकन गर्नुपर्छ। म सरकारलाई धन्यवाद दिन्छु, महान्यायाधीशलाई धन्यवाद दिन्छु। पुनरावलोकन उहाँले गरेर यो विषय सल्टिन सक्छ, तर उहाँको नियत सल्टिन सक्छ त? उहाँले त यो गम्भीर गल्ती गरिसक्नु भने अहिले यदा कदा ल ठिक छ एकछिनलाई मतलब एउटा सुविधा दिउँ उहाँलाई के भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदमा बसेको विगतमा पनि उहाँका थुप्रै फैसलाहरू वास्तवमा चाहिँ सन्देहास्पद थिए। त्यसलाई ल ठिक छ एकछिनलाई छोडिदिउँ, प्रोटोकल्ली एउटा चाहिँ ऱ्याङ्किङको हिसाबले उहाँले प्रधान न्यायाधीशको कुर्सीमा बस्न पाउनुभयो, ठिकै छ भन्ने पनि सोचियो। तर त्यसपछि पनि उहाँले चाहिँ यो प्रकृतिका फैसलाहरू गर्ने, हिजो अस्ति पनि केही सर्वोच्च अदालतको त्यस्ता केही शङ्कास्पद खालका फैसलाहरू भएका छन्। उहाँले त्यसको नैतिक जिम्मा पनि लिनुपर्छ र सँगसँगै यो फैसलाको कुरो गर्नुहुन्छ भने त यो त सरासरी बदनियतपूर्ण छ र यसले वास्तवमा नेपालको कानुनको खिल्ली उडाएको छ, संविधानको खिल्ली उडाएको छ र सिँगै महिलाहरूलाई अपमान गर्ने काम गरेको छ। आफ्नो पत्नी जस्तो जुन बेला उहाँको वास्तवमा खुट्टो भाँचिएको अवस्था थियो, त्यो अवस्थामा कुनै त्यस्तो झडप भएको या चाहिँ तपाईँको आवेशमा आएर गरेको भनेको छ। कति ठुलो षड्यन्त्र भएको छ। आफ्नो ड्राइभरलाई त्यो बेलाको सशस्त्र प्रहरीको हलचोक स्थित कार्यालयमा तेल लिन पठाएर त्यसपछि मारिसकेर चाहिँ तपाईँको मकवानपुरको जङ्गलमा लगेर त्यसपछि त्यही पेट्रोल त्यो गाडीमा हालेर लिएर गएको छ। त्यहाँ डराउने उद्देश्य राखिएको छ, भलै त्यो गर्न सकेनन्। तर यो जम्मै बदनियतपूर्वक गरिएको केसलाई चाहिँ आवेशजन्य हो भनेर प्रधान न्यायाधीश जस्तो मान्छेहरूले भन्ने यस्तो हुनसक्छ? जनताले कसरी चाहिँ भोलि एउटा चाहिँ न्यायको आश गर्ने सर्वोच्च अदालतबाट? त्यही त अहिले जनस्तरबाट यति चर्को आलोचना भइरहेछ, अब कहाँ जाने? सिधै खरिद बिक्रीको कुराहरू आइरहेछ। फेरि अब यस्तो विषय चल्यो भनेदेखि भन्यो भने फेरि हामीलाई नै मानहानिको आरोपमा मुद्दा चलाइदेलान्, अर्को पनि समस्या छ। त्यस्तो लाग्छ कहीँ कतै गडबडी भएको छ भन्ने तपाईँलाई लाग्छ नि? होइन, पुरै गडबडी छ। म चुनौतीका साथ भन्छु, मलाई लगाउनुहोस्। मैले हिजो राति नै एउटा फेसबुक स्ट्याटस लेखेर चाहिँ चुनौती दिएको छु। अहिले पनि म तपाईँको टेलिभिजन च्यानल मार्फतमा चाहिँ चुनौतीका साथ भन्छु, ल एउटा विधायक हुँ म, नागरिकबाट निर्वाचित जनप्रतिनिधि हुँ म, नागरिकको आवाज बोल्ने मान्छे हुँ म, ठाडै चुनौती दिन्छु उहाँको त्यो फैसलालाई। त्यो बदनियतपूर्वक छ, त्यो चाहिँ गलत मनसायका साथ गरिएको छ। त्यहाँ कुनै पनि 1% पनि उहाँलाई कुनै कानुनी दायराभित्रबाट गर्नु भनेर कुनै सुविधा छैन। ठाडै म चुनौती दिन्छु, ल उहाँले चाहिँ मानहानिको मुद्दा लगाउनुहोस्। तर वास्तवमा यो फैसला गर्ने मान्छे 1 मिनट पनि नेपालको सर्वोच्च अदालतको चाहिँ त्यो कुर्सीमा बस्ने नैतिक अधिकार उहाँलाई छैन। सर्वोच्च अदालत भने त हाम्रो आस्थाको, विश्वासको, न्यायको धरोहर हो नि। त्यसले गर्लम्ब ढल्यो भने अब कहाँ जाने? अब त यो प्रश्नले चिमोटेन हामीलाई। त्यही भएर मैले जनताको विश्वास गुम्यो भनेदेखि एउटा फेसबुक स्ट्याटसमा पनि मैले लेखेको छु, वास्तवमा चाहिँ नै राजनीतिक दल यो पुनरावलोकनका लागि महान्यायाधिवक्ताको कार्यालयबाट निवेदन गयो। त्यसमा म नेपाल सरकारलाई पनि धन्यवाद दिन्छु, महान्यायाधिवक्ता कार्यालयलाई म धेरै धेरै धन्यवाद दिन्छु, महान्यायाधिवक्ताज्यू पनि धन्यवादको पात्र हुनुहुन्छ। तर यो पुनरावेदन भएन भने कथम कदाचित फेरि पनि यसमा पनि त्यही बदनियत मिसिन गयो भने
सम्पूर्ण नेपालका राजनीतिक दलहरू, नेतृत्वगण, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू, सबै नेताहरूलाई पनि म आग्रह गर्छु, वास्तवमा चाहिँ यो कुरालाई कुनै पनि हालतमा हामीले क्षम्य यो मुद्दा होइन, क्षमा दिन सकिन्छ। अर्को कुरा, यस्तो समयमा यसको फैसला आएको छ कि कतै यो नियोजित हो कि भन्ने। अहिले हाम्रो संसद स्थगित छ। संसद स्थगित भएको बेलामा यो खालको फैसला आउनुलाई पनि हामी यसलाई सामान्य ढङ्गले हेर्न सक्छौँ, किनभने सायद आज संसद थियो भने महाभियोग प्रस्ताव दर्ता भइसक्थ्यो होला यतिखेरसम्म। अनि महाभियोग प्रस्ताव दर्ता गर्न त आवश्यक पर्यो भने संसदको विशेष अधिवेशन पनि बोलाउन सकिएला, अरू पनि विधिहरू होलान्, संसद सचिवालय खुल्ला हुन्छ, त्यहाँ पनि त गर्न सकिन्छ। तर यो एकछिनलाई चाहिँ संसद त यो बेला अब चाहिँ विभिन्न कारणले स्थगित छ, केही छैन। तर मूल कुरा के हो भने संसदलाई छल्न 2-4 दिन सक्नु होला, तर सधैँभरि संसदलाई छल्न सकिँदैन। यो आवाज त सडकमा पनि उठ्नेवाला छ, संसदमा उठ्नेवाला छ, प्रत्येक ठाउँमा तपाईँको चाहिँ जहाँ जहाँ हामीले न्यायको कुरा गर्नुपर्छ त्यहाँ उठ्नेवाला छ। हिजै मात्रै पनि सर्वदलीय महिलाहरूको संयन्त्रले चाहिँ हिजै मात्रै पनि विभिन्न निकायमा चाहिँ न्याय खोज्दै हिँडेको हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ सिङ्गै महिला समुदाय यसमा लाग्नुभएको छ, सिङ्गै तपाईँको चाहिँ न्यायका भोकाहरू, न्यायको माग गर्नेहरू, अन्यायमा परेका जनताहरूले वास्तवमा यो आवाज बुलन्द गरेका छन्। र आजको 21औं शताब्दीमा दिनदहाडै प्रधान न्यायाधीशको कुर्सीबाट यो प्रकृतिको फैसला हुन्छ भने वास्तवमा हामीले चाहिँ कहाँ जाने तपाईँले प्रश्नमा गरे जस्तो एउटा अन्यल छ। त्यसकारण कुनै पनि हालतमा यो कुराको क्षमा दिनु। एउटा आरोप चाहिँ लागिरहेको सधैँभरि, एउटा बहसको रूपमा रहेको, सधैँभरि हाम्रो अदालत चाहिँ प्रायः जस्तो यस्ता केसहरूमा सेटिङ र रेटिङका आधारमा चल्छ भन्ने आरोप चाहिँ, त्यसलाई चाहिँ पुष्टि हुने गरी यो फैसला आयो भन्न सक्छौँ हामी अहिले? एकदम मजाले सक्छौँ। यो बकाइदासँग बदनियतपूर्ण छ, यसमा केही न केही भित्री अन्तर्यमा नेपथ्यमा केही न केही पर्दा पछाडि गतिविधिहरू अवश्य भएका छन्। त्यसो भएको हुनाले यो कुनै पनि हालतमा चाहिँ यसलाई सही ठहराउन सकिँदैन। मैले हेरिरहेको छु, वकिलहरू पनि बोलिरहनु भएको छ, अरू थुप्रै नागरिक समाजबाट बोलिरहनु भएको छ, जनप्रतिनिधिहरू बोलिरहनु भएको छ। यो कुरामा चाहिँ सरकारले पनि, सम्पूर्ण राजनीतिक दलहरूले पनि, विधायकहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्योभन्दा अगाडि अझ एउटा सुविधा छ, उहाँहरूलाई शङ्काको सुविधा दिन सकिन्छ। सर्वोच्च अदालतलाई यसमा पुनरावलोकन गर्ने ठाउँ चाहिँ उहाँहरूसँग छ। छिटोभन्दा छिटो उहाँहरूले अब 2 जना न्यायाधीशको एउटा चाहिँ इजलास, छुट्टै इजलास बस्छ, त्यो इजलासले चाहिँ पुनरावेदन स्वीकृति या अस्वीकृति गर्न सक्ने व्यवस्था छ। उहाँहरूले स्वीकृत गर्नुपर्छ र त्यसपछि 3 सदस्यीय आयोग बन्छ, जो अगाडिका दुईटै फैसलामा नबसेका सर्वोच्चका माननीय न्यायाधीशहरू त्यसमा बस्न पाउनुहुन्छ। त्यसले यसलाई पुनरावलोकन गर्न पाउँछ। कुनै पनि हालतमा पुनरावलोकन तपाईँले स्ट्याटसमा चाहिँ अन्तिममा त्यो के भनेर विस्मयादिबोधक युक्त चिन्ह लगाउनु भएको रहेछ, महाभियोग लगाउनेसम्म सोच्नुपर्छ कि भन्नुभएको रहेछ। त्यो किमै मात्र सीमित हुन्छ कि साँच्चैकै त्यो अवस्थातर्फ हामी गइरहेछौँ? तपाईँले त चुनौती दिइसक्नुभयो, बरु मलाई मानहानिको मुद्दा लगाएर देखाऊ, तर म नागरिकको प्रतिनिधि हो, नागरिकको आवाज चाहिँ बोल्न छोड्दिनँ, तिमीहरूको योदेखि डराउँदिनँ भन्नुभएको छ। त्यो बेला भयो कि भएन मान्यज्यू? अब तपाईँले बनाउनु भएको कानुनको बर्खिलाफमा कसैले गतिविधि गर्छ भने त त्यो हतियार पनि तपाईँले त सुदर्शन चक्र आफैसँग राख्नु भएको छ, त्यो झिक्ने कि नझिक्ने हो। अब मूल कुरा के हो भने मैले त्यो के भनेको चाहिँ के भन्दाखेरि सम्पूर्ण राजनीतिक दलहरूलाई मेरो प्रश्न हो, त्यो सम्पूर्ण राजनीतिक यो देशका नेताहरूलाई प्रश्न हो, त्यो सम्पूर्ण विधायकहरूमाथि प्रश्न हो। र अझ त्योभन्दा अगाडि चाहिँ पुनरावलोकनको मौका पनि मैले त्यहाँ लेखेको छु, पुनरावलोकन गर्ने अवसर पनि छ, त्यो अवसरको सदुपयोग गरियोस् भनेर पनि मैले भनेको छु। र त्यो भनेको के हो त भन्नुहुन्छ भने मेरो त्यो लाक्षणिक भाषा हो। त्यो भाषाले के बताइरहेको छ भने अलिकति मौका तपाईँहरूलाई छ सच्याउने। हुन त नियत अब सच्याउन सकिँदैन, एकछिनलाई सुविधा दिउँ, मैले भने नि शङ्काको सुविधा दिउँ, त्यो सुविधा दिँदाखेरि चाहिँ केही हुनसक्छ भन्ने मात्रै मेरो प्रश्न हो। अन्यथा कुनै पनि हालतमा यो चाहिँ भनेको यो फैसला सचिएन भने प्रधान न्यायाधीशज्यूले तयारी गर्नु पर्यो, उहाँमाथि महाभियोगको प्रस्ताव आउनु पर्छ भनेर मेरो जोरदार माग छ। र सबैतिर होइन, तपाईँ त त्यो ल्याउने ठाउँमा हुनुहुन्छ, कस्तो माग राख्ने ठाउँमा? हामीले भन्ने हो कि आउनुपर्छ मान्यज्यू भनेर। तपाईँको दस्तखतमा महाभियोग प्रस्ताव आउन सक्छ प्रधान न्यायाधीशमाथि, तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ। मेरो आशा भरोसा के हो भने म सम्बद्ध राजनीतिक दल, संसदमा रहेका सबै राजनीतिक दल, तीसँग सम्बन्धित सम्पूर्ण नेता र सम्पूर्ण विधायकहरू यसमा कन्भिन्स हुनुपर्छ। अझ म आशा गर्छु त्यो चरणसम्म हामी पुग्नु नपरोस्। यस्तो राम्रो मौका संविधानले दिएको छ पुनरावलोकनको। बकाइदासँग महान्यायाधिवक्ताको कार्यालयले चाहिँ निवेदन दिएको छ, त्यसै सितिमिति निवेदन दिएको छैन, जुनसुकै केसमा पनि त्यो दिँदैन। त्यसकारणले गर्दाखेरि के भने यो एक किसिमको भन्नुहुन्छ भने यो मत्स्य न्याय जस्तो
यो एकदमै प्राकृतिक न्यायको सिद्धान्तको बिल्कुल विपरीत छ। अनि मतलब यस्तो एक खालको खालको टसल त अब न्यायलाई त- न्यायपालिका र कार्यपालिकाका बिचमा देखियो नि, कार्यपालिकाले न्यायपालिकाले गरेको निर्णयका विरुद्ध अब्जेक्सन जनायो, तुरुन्त उसले पुनरावलोकनमा गयो भनेपछि यसले एक खालको टकरावतर्फ पनि लान सक्छ भन्ने हो कि फेरि उही यसमा काण्डी रूपमा मात्रै कार्यपालिकाले न यसो गर्यो कि पनि भन्न सकिएला। म अहिले त्यहाँसम्म शङ्का गर्दिनँ। पहिलो चरणमा त म यो पुनरावलोकन हुन्छ भन्नेमै छु। नहुँदाखेरि नेपालका कुनै पनि राजनीतिक दलहरू यो घटना सहेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। नागरिक समाज सहेर बस्दैन, जनमत सहेर बस्दैन। त्यस कारणले म त असाध्यै खुसी छु सरकारले कम्तीमा अब्जेक्सन गरेर यो पुनरावलोकन गर भनेर निवेदन दिनेसम्मको काम न्याय अधिवक्ताको कार्यालयले जुन गर्यो त्यो वास्तवमा असाध्यै स्वागतयोग्य छ र त्यसको कदर चाहिँ सर्वोच्च अदालतले गर्नुपर्छ र आफ्नो प्रधान न्यायाधीशले गरेको त्रुटिलाई सर्वोच्च अदालतले पुरापुर सच्याउनेछ भन्ने र सिङ्गो 3 करोड नेपाली जनतालाई हाम्रो आशा भरोसा आस्थाको केन्द्र सर्वोच्च अदालत हो र नेपालका अदालत हुन्, नेपालका न्यायाधीशहरू हुन् भन्ने कुरालाई स्थापित गर्न मद्दत गर्नुहुन्छ भन्ने म अपेक्षा गर्छु। झन्डै 2/3 नजिकको मत त तपाईँहरूसँग छ। तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ भनेको त्यो चाबी तपाईँले त्यो की भन्नुभएको थियो नेपालीमा, ठ्याक्कै अङ्ग्रेजीको त्यो की चाहिँ तपाईँहरूसँगै छ भनेपछि त्यो की प्रयोग हुन्छ कि हुँदैन? अब जनताले त यहाँहरूमाथि प्रश्न गरिरहेको छ। कुरो कस्तो हो भने महाअभियोग भनेको अभियोग मध्येको पनि महाअभियोग, त्योभन्दा चरम माथि अर्को हुँदैन होइन हाम्रो संविधानमा त। त्यो अवस्थामा पुग्नु पूर्व अरू त्योभन्दा तलका स्टेपहरू पुरा गरौँ भन्ने हो। त्यो स्टेप पुरा गर्ने राम्रो अवसर पनि छ, सिङ्गो न्यायालयलाई छ। कतिको उहाँहरू त्यो सदुपयोग गर्नुहुन्छ हामी हेर्दैछौँ। अन्यथा मेरो तर्फबाट भन्नुहुन्छ भने, हाम्रो तर्फबाट भन्नुहुन्छ भने, म अरू मेरा पनि थुप्रै सांसद साथीहरू हुनुहुन्छ, यो घटनामा हामी कुनै पनि हालतमा यो सहेर बस्दैनौँ। यो प्रष्ट कुरा हो। म तपाईँको टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु, यो प्रकृतिका फैसलाहरू सहेर बस्ने भने केही दिन अगाडि अरू पनि त्यस्ता केही फैसलाहरू भए। ती श्रीमानहरूलाई पनि, ती न्यायाधीशहरूलाई पनि म आग्रह गर्न चाहन्छु, म कुन कुर्सीमा बसेको छु, मलाई जनताले कति आशा गरेका छन्, अपेक्षा गरेका छन् भन्ने कुरा उहाँहरूले हेक्का राख्न जरुरी छ। म आज विधायक हुँ, खोटाङ जिल्लाबाट 40,000 मत ल्याएर मैले चुनाव जितेको छु। मैले प्रत्येक मतको कदर गर्नुपर्छ र कम्तीमा मैले गरेका गतिविधिका कारणले मलाई भोट हाल्ने 40,000 मध्ये एकजना मान्छे पनि दुखी नहोस्, एकजना मान्छेले पनि कहिले पनि हिंताबोध महसुस गर्न नपरोस्, एकजना मान्छेको शिर ननिहुरियोस् भनेर जसरी म एउटा त्यो सचेतनताका साथ काम गर्छु भने त्योभन्दा धेरै आस्थाको केन्द्र अदालत जहाँको फैसला अन्तिम हुन्छ त्यो ठाउँमा बसेको न्यायाधीशहरूबाट यो प्रकृतिको फैसला वास्तवमा यो कसैले पनि नसोच। आज देश विदेशका सम्पूर्ण नागरिकहरू आश्चर्यचकित छन्। सारा मान्छेहरू के जे पनि गर्ने फैसला स्वीकारेका थिए, न्यायाधीशको हातमा फैसला बसिरहेको छ, हामीले गरेको अन्तिम हो भन्ने नाममा जे पनि गर्न मिल्छ, जे पनि उल्टो पाल्टो गर्न पाइने हो। त्यसो हो भने त जे गरे पनि भइगयो नि। यहाँ मान्छे मार्दा पनि भयो, त्यसपछि चाहिँ तपाईँको यहाँ अरू कानुनका व्याख्या गरे भयो, पुराना उहिलेका कानुन ल्याएर तेर्स्याए पनि भयो। उहाँहरूलाई जे गर्ने पनि हक छ, त्यस्तो कुनै पनि हालतमा हुन सक्दैन। त्यसकारण नागरिकहरूको आस्थाको केन्द्रको रूपमा रहेको अदालत यो प्रकृतिका चाहिँ फैसलाहरू गर्दै गएर आफूलाई त्यस किसिमले गिराउने काम नगरोस्, आफूलाई लज्जित नबनाओस् र अदालत भनेको चाहिँ त्यो एउटा चाहिँ यति तल गिरेको एउटा संस्थाको रूपमा उहाँहरूले परिचय दिलाउने काम चाहिँ नगर्नुहोस् भनेर म चेतावनीका साथ पनि भन्न चाहन्छु। भनेको तपाईँको आफ्नै सर्कलमा तपाईँको सबै मान्यज्यूहरू नै साथीसँगै हुनुहुन्छ, पार्टीको तहमा पनि के कुराकानी भएको छ? तपाईँले यसको मेरो धेरै छलफल भएको छ। बिहान म 6 बजे उठेदेखि तपाईँको चाहिँ लगातार रूपमा मलाई मान्छेहरूले फोन गर्नुभएको छ, नागरिकहरूले गर्नुभएको छ, धेरै खालका तपाईँको चाहिँ अधिवक्ताहरूले गर्नुभएको छ, थुप्रै मान्छेहरूले फोन गरेर बडो चाहिँ आश्चर्य व्यक्त गरिरहनु भएको छ। यो फैसलाले त देश विदेशका मान्छेहरू तपाईँको आश्चर्यचकित छन्, सारा मिडियाहरू चाहिँ पत्रकारहरू आश्चर्यचकित हुनुहुन्छ। यस्तो पनि काहीँ फैसला हुनसक्छ? यो त तपाईँको चाहिँ एउटा जङ्गली राज भएन यो? यहाँ कहाँ कानुन भएको छ? कानुन पनि उहिले प्रतिस्थापन भइसकेको कानुनको धारा पक्रेर सर्वोच्चको प्रधान न्यायाधीशले फैसला गर्ने होला? यसका पनि उहाँले अन्तरकुन्तरका व्याख्या गर्नु होला। यस्ता कुतर्कको हामीलाई आवश्यक छैन, यस्ता अपव्याख्याको हामीलाई जरुरी छैन। हामी यति चाहन्छौँ हत्याराहरू अदालतको कठघरामा उभिनुपर्छ र कानुनको दायरामा आउनुपर्छ र कारागारमा जानुपर्छ। जे तल्ला अदालतले फैसला गरेको छ त्यो अदालतको फैसला सदर हुनुपर्छ। त्यो उल्टाएर न्याय र कानुनलाई पर्लकै पल्टाइदिने जे पनि गर्न पाइन्छ
त्यसकारण यो कुरा चाहिँ कुनै अब पनि एकदम न्यायालयप्रति अविश्वास या अनास्था सृजना हुने गरी गतिविधि त गर्नु भएन, तर पनि केही यस्ता विषयहरू आउँछन् जसको चाहिँ भण्डाफोर नगरी नहुने जस्ता पनि अवस्था आउँछ र एक लेभलमा चाहिँ अब यसको चाहिँ भण्डाफोर बहसै चलाउनुपर्छ भनेर पनि त्यहाँ कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विषयलाई उठान गरिरहनु भएको छ। यहाँ त्यो तर्कसँग नजिक हुनुहुन्छ अनि यो त के भने अटोमेटिक भइसक्यो, यो कसैले रोकेर रोकिने कुरा पनि होइन। यसका लागि मान्छेले कुनै कानुनका धारा पनि पल्टाउँदैन, कुनै अनुशासनका दायराभित्र मान्छे बस्दैन, कुनै त्यस्तो सीमाभित्र बसिरहँदैन। मान्छेले यस्ता कुराहरू देखेपछि मान्छे आफै तपाईँको चाहिँ सडकमा विद्रोह गर्न निस्किन्छ, अभिव्यक्तिहरू पोख्छ, जहाँ हो त्यहाँ बोल्छ, मान्छेको भेटेको ठाउँमा छलफल गर्छ। आज सिङ्गो मुलुकमा यो विषय छलफल भइरहेको छ, के चिया पसल, के खेतबारी, के तपाईँको चाहिँ बौद्धिक समुदाय, के कलेज, के स्कुल, आज जहाँ तहीँ मान्छेहरू यो विषयमा छलफल गरिरहेका छन्। त्यसमा यो प्रकृतिको फैसला वास्तवमा यो चाहिँ लज्जास्पद कुरा हो। तर एउटा समयका हिसाबले चाहिँ यो यही समयमा किन आउनु पर्यो होला? एकातिर सरकार पनि अलिकति गडबडी अब तपाईँहरूको छँदैछ होइन, यही बिचमा प्रधान न्यायाधीश र प्रधानमन्त्रीले मध्यराति भेट्नु भएको कुराहरू पनि हामीले सुन्यौँ। कतै यो लेनदेनमा पो यस्तो कुराहरू भइरहेछ कि एउटा कर्नरबाट त हामीले क्वेसन उठाउन पायौँ नि? त्यो कुरा होइन, किमार्थ पनि होइन। यो कुनै प्रधानमन्त्रीसँग अरू निकायका व्यक्तिहरूसँगको भेटघाट अब यी नियमित चलिरहने प्रक्रिया हुन्। कहिले राष्ट्रपतिसँग भेट होला, कहिले प्रधान न्यायाधीशसँग होला, कहिले अरूसँग होला। यो कुनै ठुलो कुरो होइन। प्रतिपक्षी दलका नेताहरूसँग भेट होला, यसलाई योसँग बिल्कुल जोड्नु हुँदैन। त्यसो त ती भेटघाट सधैँ भइरहन्छन्, फैसला पनि आइरहन्छन्। ती हरेक कुरालाई एउटाले अर्कोसँग जोडेर यहाँ चाहिँ फेरि सरकारसँग जोड्न जरुरी छैन। यो सरकार 5 वर्ष कसैले हल्लाउँदा पनि हल्लिँदैन, हल्लिनु हुँदैन। सरकार स्थायित्वको पक्षमा हामी उभिएका छौँ। यो सरकार, किनभने नेपालको इतिहासमा आजसम्म कुनै पनि सरकार 5 वर्ष टिकेनन्, निर्वाचित सरकार भनेपछि हामी यसलाई पुरा 5 वर्ष टिकाउन चाहन्छौँ र यहाँ विदेशीहरूको चलखेल छैन भनेर हामी प्रमाणित गर्न चाहन्छौँ। त्यसकारणले यसलाई त्यो प्रसङ्गसँग बिल्कुल नजोडौँ। तर सरकारको हुन सक्ला र यो सरकारको तर्फबाट अधिवक्ताले निवेदनै गरिसक्नुभयो। अब फेरि सरकारसँग यसमा किन जोड्नु पर्यो र यस्तो अनुचित कुराहरू पनि नगरौँ। यो एकदम विशुद्ध प्रधान न्यायाधीश, सर्वोच्च अदालत, अर्को एकजना चाहिँ न्यायाधीश, उहाँहरू दुईटाको बदनियतपूर्ण फैसला हो। यसभित्र पर्दाभित्र नेपथ्यमा अनेक किसिमका चाहिँ चलखेलहरू भएका छन्। यो फिर्ता हुनुपर्छ र पूर्ववत तरिकाले निजलाई कारबाही हुनुपर्छ। यति मात्रै जोडौँ। यसलाई कुनै सरकारको यदि त्यसो भएन भने तलमाथि केही पनि हुँदैन। उहाँहरूले सिधै महाभियोगको प्रस्ताव फेस गर्नुपर्छ। यसमा चाहिँ तलमाथि हुन सक्दैन। त्यसको नेतृत्व पार्टीले गर्ला नगर्ला, भएन भने पनि विशाल भट्टराईहरूले यसको नेतृत्व गर्ने, आवाज उठाउने, संसदमा उठाउने, के गर्ने, यो अभियानमा तपाईँ लाग्नु। म पनि राजनीतिक दलसँगै आबद्ध छु। म सम्पूर्ण नेताहरूसँग, सांसदहरूसँग, विधायकहरूसँग सबैसँग छलफल कुराकानीहरू हाम्रो अघि बढ्छ। अब म यति मात्रै भन्न सक्छु अहिले कि यस्तो घटनामा पनि कुनै पनि राजनीतिक दल, सांसद, नेता कोही पनि चुपचाप बस्न मिल्दैन। त्यसकारणले हामी सबै जागरुक भएर उठ्नुपर्छ र कहिल्यै पनि भविष्यमा यस्तो खालको चाहिँ हरकत नहोस् भन्ने कुरामा हामी सचेत। अब एउटा पाटो चाहिँ उहाँहरूले जे फैसला गर्नुभएको छ नि, त्यो भावनात्मक या आवेशात्मक रूपमा घटेको घटना हो, यति भए पुग्छ, अनि योभन्दा बढी गऱ्यो भने चाहिँ चर्को पर्न जान्छ कि भन्ने चित्त लागेका, अनि त्यो पनि त ठिकै छ कि भन्ने एउटा कोणबाट भन्न मिल्छ? कुनै पनि हालतमा किमार्थ पनि मिल्दैन। त्यस्तो व्याख्या बच्चा हुर्काउनु पर्ने होइन। मान्छे तपाईँको चाहिँ कति वर्ष पुगिसकेका छन्, न उहाँहरूसँग सुमधुर सम्बन्ध देखिन्छ। हेर्दाखेरि यस्तो कुतर्क गर्ने प्रधान न्यायाधीश जस्तो सर्वोच्चको चाहिँ एउटा त्यत्रो फैसला गर्ने ठाउँमा इजलासमा बस्ने व्यक्तिले यो एकदमै तपाईँले अहिले प्रश्न गरेको कुरा पनि घोर कुतर्क हो। यो यसको कुनै पनि प्रकारले यसको अपव्याख्या गर्न, तर्क गरेर भनेको अब यसलाई यो उहाँहरूको फैसलालाई बचाउनको लागि जे जस्तो तर्कहरू गरिन्छ त्यसको तर्क मात्रै हुन्, अपव्याख्या मात्रै हुन्, त्यसको कुनै पनि स्थान छँदैन, अर्थ छैन, कसैले पत्याउनेवाला छैन। अब गर्लान्, गर्न त तर्क अब अनुभवी मान्छेहरूले अनेक जोडजाड गर्लान्। उहाँ उहिले खारेज भएको कानुनको त कुरा गर्नुहुन्छ उहाँहरू भने गर्नु त होला, तर मलाई लाग्छ त्यो कसैले पत्याउँदैन र त्यो कसैमाथि पनि विश्वसनीयताको कुरा हुँदैन। प्रधान न्यायाधीशकै बेन्चबाट चाहिँ यो कुरा किन भयो होला त? एउटा पाटो नि यो पुरै बदनियतपूर्ण हो। प्रधान न्यायाधीशबाट नै उहाँलाई थाहा थियो होला त यसभन्दा पछाडि कस्ता क्रिया प्रतिक्रियाहरू उत्पन्न होलान्? किनभने उहाँ पनि सर्वेसर्वापद त होइन नि त, कहीँ न कहीँ अङ्कुश त यहाँले लगाउनु भएकै छ। फेरि सुनवाई समितिबाट जाँदैखेरि योगेश भट्टराईजीले भन्नुभएको थियो तपाईँलाई चाहिँ यो अङ्कुश है कुनै पनि बेला हतियार उठ्न सक्छ भन्ने त पहिले भन्नुभएको थियो। तैपनि त्यसमा टेक्निक आर्ट गर्नुको पछाडि त केही न केही ब्याकअप छ कि भन्ने त शङ्का गर्न सक्यो नि। भने प्रवृत्ति कस्तो हुन्छ भन्नुहुन्छ भने नि,
मान्छेहरू जहिले पनि दोधारमा हुन्छ। मान्छेको मनोविज्ञानको कुरा गर्नुहुन्छ भने म राम्रो बाटो जाउँ, अरू धेरै कुराहरू त्यागौँ कि होइन मनोगत आफ्ना इच्छा पुरा गर्नका लागि गलत भए पनि अलिकति बाटो जाउँ कि, मान्छे जहिले पनि दोधारमा हुन्छ। अनि एक किसिमका मान्छेहरू हुन्छन् जसले तपाईँको चाहिँ अलिअलि विरोध हुन्छ, आलोचना हुन्छ, तर पनि आफ्नो चाहना चाहिँ पुरा गरेरै छोड्नुपर्छ भन्ने प्रकारका त्यो कसै न कसैको तागतले वशीभूत भएका, कुनै न कुनै अदृश्य शक्तिको तागतको तपाईँको पछाडि लागेका, कुनै न कुनै सुविधाले तपाईँको चाहिँ त्यसलाई चाहिँ खिचेका, त्यसको प्रलोभनमा परेका त्यो प्रकारका पनि मान्छेहरू हुन्छन्। हो, त्यो प्रकारका मान्छेहरूले कहिलेकाहीँ नैतिकताको बाटो छोडेर अनैतिकताको बाटो समात्ने, कहिलेकाहीँ पथ विचलित हुने, कहिलेकाहीँ तपाईँको चाहिँ आफ्नो मूल धार मलाई कसले के भन्दैछन् भन्ने कुरा बिर्सेर एकदम जान तपाईँको चाहिँ एउटा नालीको बाटो हिँड्ने मान्छेहरू पनि हुन्छन्। त्यही प्रकृतिका केही मान्छेहरूले यो गरेका। यो अदालतको शुद्धिकरणका विषय सधैँभरि बहसमा हुन्छ, तर उही यस्तै परेका बेला 2-4 दिन बोल्ने, फेरि त्यो कुरो सेलाउने, देशको ट्र्याक र अदालतको ट्र्याक चाहिँ सँगै हिँड्न सकिरहेको छैन भन्ने वस्तु सधैँ छ नि त। यसमा चाहिँ गणतन्त्र आउन सकेन, लोकतन्त्र आउन सकेन, कमन सेन्स भएन, पुरानै ढर्राबाट त्यही मन लाग्दै भन्ने बहस चाहिँ चल्छ, तर कहिले निष्कर्षमा पुग्दैन मान्यजी। यो किन होला यस्तो कुरा? एउटा अदालतले दिनानुदिन सयौँ हजारौँ फैसला गरिरहेको हुन्छ, लाखौँ फैसला भयो होला नि, त्यसमध्ये एका दुईमा यस्तो हुने हो, सबैतिर यस्तो हुँदैन होइन। हामीले खालि मान्छेको के भने सधैँभरि भइरहने ठिक फैसलाको त मान्छेले त्यो धेरै चासो राखेको हुँदैन। जसरी यही फैसलामा पनि पहिला जिल्ला र पुनरावेदनले गर्दाखेरि 20 वर्षको फैसला गर्दा मान्छेले प्रतिक्रिया दिएनन् नि, न तपाईँले क्वेसन गर्नुभयो, हामीले जवाफ दिनु पर्यो, न कोही बोल्नु पर्यो। हो, यस्ता प्रकृतिका फैसला त दिनानुदिन भइरहेछन् नि। खालि के भने अपवाद स्वरूप आउने एका दुई फैसलाहरूको हामीले कुरा गर्ने हो। त्यो बेला चाहिँ यसै गरी नागरिकहरू जागरुक भएर सम्पूर्ण सिङ्गो हाम्रो नेपाली नागरिकहरूले दबाब सिर्जना गरेर यो बाटो अप्ठ्यारो छ है, मैले यस्तो बाटो हिँड्नु हुँदैन भन्ने कुराको आत्मअनुभूति ती मान्छेहरूलाई गराउन सकियो भने फेरि यो घटनाहरू दोहोरिँदैनन्। अब योभन्दा हामीसँग भनेको अब म नै हो, हामीले गरेपछि सबै कुरा सक्यो, प्रश्न उठाउनु मिल्दैन, हामी त न्यायालय अदालतमा पनि सर्वोच्च अदालत भन्ने जुन चिजबाट के प्रेरित भएर यी सबै चिजहरू भइरहेछ, त्योभन्दा माथि नागरिक छ, नागरिकको मनमा पनि एउटा अदालत छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले अथवा हामीले नागरिक स्तरबाट यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। संसारको सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो, जनताको अदालत हो, जनताको भावना हो। त्यो चिज चाहिँ तपाईँको अन्तिम हुन्छ। कसैले पनि म अन्तिम हुँ, म चुनाव जितेँ म अन्तिम हुँ, अर्को प्रधानमन्त्री हुनुभयो उहाँ अन्तिम हो, अथवा चाहिँ अरू कुनै ठाउँमा बसेका मान्छेहरू अन्तिम भन्ने कुरा कहीँ पनि संसारमा हुँदैन। त्यसकारणले सर्वोच्च अदालतले फैसला गर्यो, अब मैले जे गर्दा पनि हुन्छ यही अन्तिम हो, कसैले केही गर्न सक्दैन भन्ने उहाँहरूलाई भ्रम लागेको छ भने त्यो भ्रमको पछाडि नलाग्न म आग्रह गर्छु। सर्वोच्चका केही यतापट्टिका 1-2वटा फैसलाहरू असाध्यै विवादास्पद छन्। यो विवादास्पद फैसलाहरू कुनै पनि हालतमा रोकिनुपर्छ। यो तहको अनैतिकताको बाटो नहिँड्नका लागि पनि म आग्रह गर्छु। अब ठ्याक्कै अन्तिममा चाहिँ स्टेप बाई स्टेप अब तपाईँहरू के गर्नुहुन्छ? एउटा पुनरावलोकनको लागि सरकारले त्यहाँ दायर गरेको छ, त्यसको फैसला कुर्नुहुन्छ, त्योभन्दा अगाडि नै एक खालको तयारी गरिरहनुहुन्छ अथवा त्यसले फैसला जे आउँछ त्यस पछाडि स्टेप चाल्नुहुन्छ, के गर्नुहुन्छ क्रमबद्ध रूपमा? अन्तिममा अहिले म अरू धेरै कुरा भन्दिनँ, यति मात्रै म भन्छु पुनरावलोकनको हामी प्रतीक्षा गर्छौँ। पुनरावलोकन सकारात्मक रूपमा आउँछ र हामीले अप्रिय कुनै बाटो रोज्नु नपरोस् भन्ने कुराको अपेक्षा गर्छौँ। त्यसपछि तपाईँको चाहिँ त्यो नहुँदा भएन, म आशा गर्छु हुन्छ, भएन छ भने त्यो गर्ने त्यसपछि हामी सल्लाह गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।